नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी थर्ड राइड ट्राभर्सिङको लेक्चर 4 जुन हाम्रो क्वेसन ब्याङ्क पल्टाएर हेर्नुहुन्छ भने दुईपल्ट सोधेको छ सेम क्वेसन। मैले यहाँ लेखेको पनि छु, माथि यो 2018 सोधेको प्रश्न, तल भनेको 2017 सोधेको प्रश्न। खासै गाह्रो त छैन, होइन। क्वेसनले के भनेको छ भन्दाखेरि एक्सप्लेन बाउडिज रुल भनेको छ, अनि वाट आर द होराइजन्टल एन्ड भर्टिकल कन्टुर एक्युरेसिज इन ट्राभर्स सर्वे। यो त हामीले लेक्चर 2 डिस्कस गरिसकेका छौँ, यस भिडियोमा हामी डिस्कस गर्दैनौँ यो कन्टेन्ट। यो क्वेसनमा चाहिँ वाट आर द होराइजन्टल एन्ड भर्टिकल कन्ट्रोल एक्युरेसी इन ट्राभर्स सर्वे भनेर हामीले यो लेक्चर 2 डिस्कस गरेका छौँ। हाम्रो लेक्चर 2 भिडियो हजुरले हेर्नुभयो भने एकपल्ट हजुरले यो क्वेसन चाहिँ त्यहाँ भेट्नुहुन्छ। आज चाहिँ हामी बाउडिज रुलको बारेमा डिस्कस गर्छौँ, अनि तलको क्वेसनको बारेमा हामी डिस्कस गर्छौँ। के हो त बाउडिज रुल भनेको, कहाँ परेको हुन्छ? र सुरुमा बाउडिज रुल, दिस मेथड अफ ट्राभर्स एडजस्टिङ इज सुइटेबल। कुन बेलामा हामीले बाउडिज रुल चाहिँ एडजस्टमेन्ट चाहिँ हामीले बाउडिज रुलबाट एडजस्टमेन्ट गर्छौँ भन्दाखेरि त्यो बेलामा हामी बाउडिज रुल प्रयोग गर्छौँ जब चाहिँ लिनियर एन्ड एङ्गुलर मेजरमेन्ट आर मेड विथ इक्वल प्रिसिजन। जे लेन्थको प्रिसिजन र एङ्गलको प्रिसिजन जब हाम्रो बराबर हुन्छ त्यो बेलामा चाहिँ हामी बाउडिज रुल लगाउँछौँ। द्याट इज, यदि हाम्रो लेन्थ चाहिँ टेपले नाप्छौँ र चाहिँ एङ्गल चाहिँ थिलोराइडबाट नाप्छौँ भने त्यो बेलामा हामीले बाउडिज रुल लगाएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ट्राभर्स चाहिँ एडजस्ट गर्छौँ। होइन, यदि हाम्रो एङ्गल चाहिँ हाई प्रिसिजन छ देन लिनियर भन्छौँ भने, द्याट इज लेन्थ चाहिँ टेपबाट नाप्यौँ एङ्गल चाहिँ टोटल स्टेसनबाट नाप्यौँ भने त्यो बेलामा हामीले ट्राभर्सलाई एडजस्ट गर्नु पऱ्यो भने वी विल युज ट्रान्जिट मेथड अफ द ट्राभर्स एडजस्टमेन्ट। कुरो बुझ्नुभयो? अब यो पोइन्ट नम्बर 1 बुझ्नुभयो। अब एकोर्डिङ टु दिस रुल द टोटल इरर इन ल्याटिच्युड एन्ड इन डिपार्चर इज डिस्ट्रिब्युटेड इन प्रोपोर्सन टु द लेन्थ। अब हाम्रो के हुन्छ भन्दाखेरि बाउडिज रुलमा चाहिँ इरर चाहिँ केमा डिस्ट्रिब्युट गरिन्छ टोटल्ली भन्दाखेरि चाहिँ लेन्थमा डिस्ट्रिब्युट गरिन्छ। हेर्नु है, बाउडिज मेथडबाट यदि हामीले थ्रोलाइट ट्राभर्सिङ जुन हाम्रो थ्रोलाइट ट्राभर्सिङ छ त्यो ट्राभर्सलाई एडजस्ट गर्नु पऱ्यो भने हामी जति इरर आउँछ त्यो इरर चाहिँ केमा डिभाइड हुन्छ, प्रोपोर्सनमा चाहिँ केमा डिभाइड हुन्छ भन्दा लेन्थमा डिभाइड हुन्छ। तर ट्रान्जिट रुलमा हेर्नुहुन्छ भने त्यो इरर चाहिँ केमा डिस्ट्रिब्युट हुन्छ, इरर चाहिँ ल्याटिट्युड र डिपार्चरमा डिस्ट्रिब्युट हुन्छ। ट्रान्जिट रुलमा चाहिँ ल्याटिट्युड र डिपार्चरमा इरर डिस्ट्रिब्युट हुन्छ भने बाउडिज रुलमा चाहिँ इरर चाहिँ केमा डिस्ट्रिब्युट हुन्छ, लेन्थमा डिस्ट्रिब्युट हुन्छ। यही कुरो हजुरले बुझ्नुपर्ने हुन्छ। अब फर्मुला त म त्यतिको खासै एक्सप्लेन गर्नु पर्दैन किनकि हजुरले मेरो यो यसको न्युमेरिकल भिडियो हेर्नु भने हजुरले राम्रोसँग फर्मुला बुझ्नुहुन्छ। म त्यतिको खासै एक्सप्लेन चाहिँ म गर्दिनँ फर्मुलालाई, किनकि मैले जुन मैले एउटा बनाएको छु त्यो के अरे न्युमेरिकल भिडियो त्यसमा पनि म राम्रोसँग एक्सप्लेन गरेको छु। म यसलाई त्यतिको खासै एक्सप्लेन गर्दिनँ। इरर इन ल्याटिट्युड, ल्याटिट्युडमा आउने इरर कति हो निकाल्ने हो भने टोटल इरर इन ल्याटिट्युड जुन हाम्रो समेसन यल निकाल्ने हो भने लेन्थ अफ द्याट ट्राभर्स। अब लेन्थ अफ द्याट ट्राभर्स भनेको के हो? अहिले हामीले एबीको लागि टोटल इरर हामीले निकाल्न गइरहेका छौँ भने हो त्यो एबीको लेन्थ लिनु पऱ्यो। हेर्नु है, अहिले हामीसँग हेर्नु ल, अहिले हामीसँग के छ, यो ट्राभर्स छ, यो ट्राभर्स हामीसँग अहिले छ, यो ट्राभर्समा हामीले ए र बीमा चाहिँ कति इरर छ हो त्यो इरर निकाल्न गइरहेको छ भने टोटल, हेर्नु है, टोटल इरर इन ल्याटिट्युड, टोटल इरर भनेको हाम्रो समथिङ, अब हाम्रो चाहिँ आउनु पनि चाहिँ इरर चाहिँ 0 हो तर हाम्रो 1.2526 अथवा 0.512 अथवा 3.218 यस्तै हाम्रो के आउँछ, टोटल इरर आउँछ। हो त्यही टोटल इरर इन ल्याटिट्युड इन्टु लेन्थ अफ द्याट ट्राभर्स लाइन। अहिले हामीले एबीको लागि हामीले इरर निकाल्दै गर्न गइरहेछौँ भने एबीको लेन्थ कति छ त फोरबाली 30 भनेको 30 राख्नु पऱ्यो अपन पेरिमिटर अफ द ट्राभर्स। पेरिमिटर अफ ट्राभर्स भनेको एबीको लेन्थ प्लस यु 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 लेन्थ हो। सबै लेन्थ जोड्दाखेरि जति भेला आउँछ त्यो नै हाम्रो के हो, पेरिमिटर अफ द द्याट ट्राभर्स लेन्थ हो। अब इरर पोजिटिभ छ भने करेक्सन के हुनु पऱ्यो, नेगेटिभ हुनु पऱ्यो। यी त्यही भएर अगाडि नेगेटिभ साइन लेखेको छु, यही नै हो। भनेपछि करेक्सन सिएल इजिकल टू हेर्नु भने अब इरर नेगेटिभ छ भने करेक्सन पोजिटिभ, थाहै छ। सिएल इजिकल टू हामीले करेक्सन इन ल्याटिट्युड निकाल्छ भने समेसन ल्याटिट्युड जुनको भ्यालु चाहिँ अब हाम्रो प्र्याक्टिकल्ली गर्ने हो भने चाहिँ यसको कतिसम्म इरर पर्मिसिबल इरर भन्ने हुन्छ, तर यसको भ्यालु चाहिँ हाम्रो चाहिँ प्रोबेबली होइन 3-4 भन्दा चाहिँ बढी चाहिँ हुँदैन, यति योभन्दा कम नै हुन्छ हाम्रो टोटल
इरर इन टोटल इरर इन ल्याटिट्युड निकाल्ने भने यति नै हुन्छ है त लेंथ अफ द ट्राभर्स लाइन जुन हाम्रो एबी को लेंथ लिन्छौ समेशन निकाल्नु भनेको के हो पेरिमिटर हो यो चाहिँ हाम्रो के भयो ल्याटिट्युड को करेक्सन भयो डिपार्चर को नि केही त्यही नै हो सीडी करेक्सन इन डिपार्चर निकाल्ने भने समेशन डी हुनु पर्यो डिपार्चर को सम अनि यो त लेंथ अफ दैट ट्राभर्स लेंथ अपन टोटल पेरिमिटर लेंथ यो त हजुरले थाहा छ है त बॉडी रूल को बारेमा अब जाऊ होराइजन्टल एन्ड भर्टिकल कन्ट्रोल पोइन्ट्स इज डिस्कस्ड इन लेक्चर 2 भनेर लेखेको छु मैले हजुरले मेरो लेक्चर 2 को भिडियो हेर्नु भने त्यहाँ मैले स्पेसिफिकेसन फर होराइजन्टल एन्ड भर्टिकल कन्ट्रोल पोइन्ट भनेर म एउटा भिडियो डिस्कस गरेको छु त्यो भिडियो हेर्नु भने त्यहाँ हजुरले यसको एन्सर भेट्नुहुन्छ अब हामी जान्छौँ अर्को प्रश्न प्रिन्सिपल अफ ट्राभर्सिङ ट्राभर्सिङको प्रिन्सिपल के हो भन्दाखेरि चाहिँ कुनै पनि सर्फेसलाई आइडेन्टिफाई गर्ने ग्राउन्ड सर्फेस कस्तो छ कन्टुर कस्तो बन्छ त्यहाँको होइन स्लोपिङ ग्राउन्ड छ कि प्लेन ग्राउन्ड छ कि के छ अन्डुलेटिङ छ कि के छ हो यसको बारेमा बुझ्ने नै के हो बुझ्नु नै ट्राभर्सिङको चाहिँ मेन प्रिन्सिपल हो बुझेर मात्रै भएन नि त्यो ग्राउन्डको बारेमा अथवा सर्फेसको बारेमा बुझ्ने र चाहिँ त्यो जुन हाम्रो ल्यान्डस्केप छ त्यसको चाहिँ 3D भ्यू बनाउने त्यो नै हाम्रो के हो ट्राभर्सिङको चाहिँ मेन प्रिन्सिपल हो अब जाउँ डिफरेन्स बिट्विन ट्रान्जिट एन्ड बाउडिज रुल अब कुन बेलामा बाउडिज रुल लगाउँछ भन्दाखेरि दिस मेथड इज एडप्टेड वेन लिनियर एन्ड एङ्गुलर मेजरमेन्ट आर डन विथ सेम प्रिसिजन भनेको सेम प्रिसिजन भएको इन्स्ट्रुमेन्टबाट हामीले चाहिँ युज गरेर लेन्थ र एङ्गल लियो भने त्यो बेलामा हामीले बाउडिज रुल लगाउँछौँ द्याट इज लेन्थ बाई टेप एन्ड एङ्गल बाई थ्रोडाइट लेन्थ टेपबाट एङ्गल थ्रोडाइटबाट लियो भने त्यो बेलामा हामीले बाउडिज रुल लगाएर ट्राभर्सिङ चाहिँ हामीले के गर्छ ट्राभर्सलाई के गर्छौँ एडजस्टमेन्ट गर्छौँ अब ट्रान्जिट रुल जानियो भने दिस मेथड इज सुइटेबल वेयर एङ्गुलर मेजरमेन्ट आर मेड अफ मोर प्रिसाइज एङ्गुलर मेजरमेन्टको चाहिँ हाम्रो प्रिसिजन चाहिँ धेरै भयो द्याट इज अफ लेन्थ भनेको लेन्थ अथवा लिनियर मेजरमेन्ट भन्दा एङ्गुलर मेजरमेन्टको प्रिसिजन धेरै भयो भने त्यो बेलामा हामीले के गर्छौँ ट्रान्जिट रुल लगाउँछौँ द्याट इज लेन्थ इज मेजर्ड बाई टेप एन्ड एङ्गल इज मेजर्ड बाई टोटल स्टेसन भनेर हजुरले लेख्नुपर्ने हुन्छ अब अर्को जाउँ एकोर्डिङ दिस रुल यो रुल अनुसार बाउडिज रुल अनुसार के हुन्छ भन्दाखेरि टोटल इरर इन ल्याटिट्युड एन्ड डिपार्चर इज डिस्ट्रिब्युटेड इन द लेन्थ लेन्थमा चाहिँ डिस्ट्रिब्युट हुन्छ इरर चाहिँ भने यसमा के हुन्छ इरर केमा डिस्ट्रिब्युट हुन्छ ल्याटिट्युड र डिपार्चरमा चाहिँ इरर डिस्ट्रिब्युट हुन्छ कुरो बुझ्नुभयो बाउडिज रुलमा चाहिँ इरर चाहिँ लेन्थमा डिस्ट्रिब्युट हुन्छ भने ट्रान्जिट रुलमा चाहिँ इरर केमा डिस्ट्रिब्युट हुन्छ ल्याटिट्युड र डिपार्चरमा डिस्ट्रिब्युट हुन्छ भनेर लेख्नु होला अब फर्मुला त हजुरलाई मैले भनिसकेको छु हिसाब गर्दा पनि मैले त्यति फर्मुला हाम्रो आइसकेको छ बुझिसक्नुहुन्छ फर्मुला त त्यतिको खासै गाह्रो छैन अब इन बाउडिज रुल बोथ लेन एन्ड बियरिङ अफ अ लाइन गेट चेन्ज यदि हामीले बाउडिज रुलबाट हामीले एडजस्टमेन्ट गर्दैछौँ भने लेन्थ र बियरिङ दुवै चेन्ज हुन्छ भने ट्रान्जिट रुलमा के हुन्छ लेन्थ आर चेन्ज लेस लेन्थ चाहिँ अलिक कम चेन्ज हुन्छ तर चाहिँ एङ्गल चाहिँ धेरै चेन्ज हुन्छ भनेर यति लेख्नु भयो भने डिफ्रेन्स बिट्विन बाउडिज र ट्रान्जिटको काम सकियो यति लेखे पुग्छ इनफ हो किनकि थोरै मार्क्सको सोध्ने हो धेरै खास धेरै मार्क्सको चाहिँ सोध्दैन यही वर्डहरू हजुरले राम्रोसँग लेख्नु भयो भने यु विल गेट गुड मार्क्स है त हुन्छ आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो अब लेक्चर 4 हामी आइसकेका छौँ अब बाँकी लेक्चर 5-6 हुँदै हामी लिएर छिटै नै उपस्थित हुनेछौँ त्यो दिनसम्मलाई गुड बाई टेक केयर